विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेछौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकबिन, छिमेकी भनेको मर्दा र पर्दाको सारथी हुन् भनिन्छ, तर नेपालको छिमेकी भारत असल छिमेकी बन्न सकेको नजिर भेट्टाउन गाह्रो छ। पञ्चशीलताको सिद्धान्तको आधारमा नेपाल भारत सम्बन्धको आयाम जोडिएका छन्। हुनुपर्ने पनि यही हो, तर भारतीय शासकहरू लामो समयदेखि नेपालमाथि थिचोमिचो गर्दै आएका छन्। अस्थिर राजनीतिको माहौलमा हस्तक्षेप गर्दै आएको भारत नयाँ नक्सा जारी गरेर नेपाल चिढाएको थियो। नक्सा जारी गरेर नेपाली भूमि अतिक्रमण गरेको भारतले पछिल्लो समय तावाघाट लिपुलेक सडक उद्घाटन गरेर अर्को अतिक्रमणको श्रृङ्खला दोहोर्याएको छ। विपत्तिको बेला विश्व एकै ठाउँमा उभिएको बेला भारतले छिमेकीमाथि थप अतिक्रमण गरेर नयाँ श्रृङ्खला दोहोर्याएको छ। भारतबाट शुक्रबार उद्घाटन गरिएको तवाघाट लिपुलेक सडकले निम्त्याएको पछिल्लो दुई देश सम्बन्धको चिरफार आजको मिसन न्युजमा। भारतीय शासकहरू सीमा समस्या पटक पटक बल्झाउँदै आएका छन्। सन् 1950 पछि भारत र नेपाल सीमा विवादको किचलो बल्झिँदै आएको छ। भारतीय शासकहरू सधैँ नेपाली शासकहरू सीमाको विषयमा नबोलिदियोस् भन्ने चाहन्छन्। आफू अनुकूललाई सत्तामा पुर्याउन पनि माइक्रो म्यानेजमेन्टमा हात हाल्दै आएको छ। पछिल्लो समय कोरोना कहरले समग्र विश्व भिडिरहेको बेला भारतले नेपाली भूमि मिचेर नयाँ सडकको उद्घाटन गरेको छ। भारतले नेपाली भूमि लिपुलेकबाट चीनसितको नाका जोड्ने सडक निर्माण पूरा गरेको छ। सन् 1979 देखि यो सडक निर्माण कार्य सुरु गरे पनि सन् 2020 मा मात्रै सडक आयोजना पूरा भएको छ। 95 किलोमिटर लामो तवाघाट लिपुलेक सडक आयोजना मे 8 का दिन उद्घाटन भएको हो। मे 8 का दिन भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत उक्त सडक आयोजनाको उद्घाटन गरेका हुन्। भारत र चीनले आर्थिक सामाजिक महत्त्वले हेरिएको यो क्षेत्र यति बेला सडकले जोडिएको छ। सन् 2015 मा चीन र भारतबीच लिपुलेक नाकाबाट व्यापार विस्तार गर्ने सहमति भएको थियो। भारत र चीन बीच भएको उक्त सहमतिको नेपालले विरोध पनि जनाएको थियो। भारत र नेपाल बीच सीमा समस्या भने नयाँ होइन, समस्या पटक पटक बल्झिँदै आएको छ। यद्यपि यो विषयसँग जोडिएको लिपुलेक नाका सञ्चालन गर्नेमा भारत र चीनले सहमति यस अघि गरिसकेका छन्। यो विषयमा चर्को विरोध भन्दा कूटनीतिक रूपमा हल गर्नुपर्ने विज्ञहरूको सुझाव छ। दुईटा छिमेकी मुलुक हामी यति नजिक छौँ, यस्तो छौँ भनेर दुईटै पक्षको बिचमै भरसक लागिरहनुपर्छ। त्यसमा सस्टेन भन्छ, त्यस्तै अनुसारको त्यहाँ दिल्लीमा पनि रिप्रेजेन्टेसन गर्न सक्नु होइन, यो त अन्याय भयो, यो गर्नु, त्यो फर्मली बोल्न सक्ने, त्यहाँ घोलमिल गर्न सक्ने पनि चाहियो, त्यो क्षमता पनि चाहियो, त्यहाँको हाम्रो कूटनीतिक प्रभाव पनि राख्न सक्ने व्यक्तिहरू पनि चाहियो। यहाँको परराष्ट्र मन्त्रालयले पनि होमवर्क पुरै गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, तथ्याङ्कहरू भेला गर्नु पर्यो। अनि एउटाले लेखेर इमोसनली भाग गरेर भारतले मिच्यो यहाँ त्यहाँ भनेर बुद्धि के अरे नारायणहरूले भनौँ न अरू कसै सीमाविदहरूले कराए जस्तो मात्रै भएर पनि हुँदैन। अनि त्यसमा अलिकति गहन रूपमै राख्नु पर्यो, त्यो कुरालाई त्यहाँ बिस्तारैसँग राख्न सक्नुपर्छ। भारतले सन् 1979 देखि सडक आयोजना विस्तारको काम गर्दै आएको थियो।
भारतले एकतर्फी रूपमा लिपुलेक नाका जोड्न यो सडक बनाएको हो। आर्थिक सामरिक महत्त्वको रूपमा भारतले यो सडक बनाएको हो। सन् 1950 को शान्ति तथा मैत्री सन्धि यतादेखि सीमा विषय उठ्ने र सेलाउने गर्दै आएका छन्। यसपटक तवाघाट लिपुलेक सडक आयोजना पूरा भएपछि पुनः विवाद सतहमा आएको छ। पर्यटन तथा व्यापार विस्तारको लागि भारतले सडक आयोजना विस्तार गरेको हो। वर्षेनी कैलाशमान सरोवरमा लाखौं पर्यटक पुग्ने गरेका छन्। चीन र भारतको पर्यटन तथा व्यापार स्वार्थ रहेको यो सडक आयोजनाको आर्थिक सामरिक महत्त्व रहेको छ। भौगोलिक हिसाबले अत्यन्तै विकट भए पनि सीमा सुरक्षासँगै व्यापारिक लाभले निकै महत्त्वपूर्ण क्षेत्र हो। भारतले उद्घाटन गरेको तवाघाट लिपुलेक सडक आयोजना नयाँ होइन। 2 दशक अघिदेखि भारतले सडक आयोजना सञ्चालन गर्दै आएको थियो। पछिल्लो समय भारतले नेपाल भूमि मिचेर सडक बनाएको खबर पनि बाहिर नआएका होइनन्। सीमा सुरक्षाको विषयमा सरकारले यस क्षेत्रको निरीक्षण पनि गरेको हो। गएको फागुनमा रक्षा मन्त्री ईश्वर पोखरेलले यस क्षेत्रको निरीक्षण पनि गरेका थिए, तर मन्त्री सम्बन्धित क्षेत्रको निरीक्षण नगरी फर्किएको भन्दै कडा टिप्पणी समेत भएको थियो। भारतले लामो समयदेखि अत्याधुनिक मेसिनको प्रयोगबाट सडक निर्माण गर्दै आएको छ। विकट भूगोलमा सडक आयोजना सञ्चालन भइरहँदा पनि नेपाली शासकहरू बेखबर बन्दै आएको तथ्य बाहिरिएको छ। यो पछिल्लो घटनाले सत्तामा जुनसुकै शासकहरू आए पनि भारतीय शासकको ज्याजती विरुद्ध खुलेर मुलुकको सीमा रक्षाका लागि उभिन नसकेकै हुन् त भन्ने थप आशंका पनि बढेको छ। सन् 2019 मा भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि यो विषय पुनः सतहमा आएको हो। सरकारले कूटनीतिक पहल गरेको दाबी गर्दै आए पनि भारतले टेरेको छैन। नक्साको विषय सल्टिन नपाउँदै सडक विस्तारको उद्घाटन भारतले गरेको छ। सन् 1950 पछिको दिनमा भारतले नेपाली भूमि अतिक्रमण गर्दै आइरहेको छ, तर नेपाली शासकहरू भारतीय शासकसँग कूटनीतिक पहल गर्न नसक्दा सीमा समस्या बल्झिँदै आएको छ। पटक पटकको सीमा विवाद बल्झिँदा पनि समस्या समाधान किन हुन सकेन, यी प्रश्नको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, चीन र भारतबीच व्यापार वाणिज्य अभिवृद्धि गर्ने भन्दै सन् 2015 मा सम्झौता गरेका थिए। त्यसैगरी सन् 2019 मा भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। नेपालको 372 वर्ग किलोमिटर क्षेत्रफल समेटेर नक्सा निकालेपछि नेपाली शासकहरू खासै गम्भीर देखिएका छैनन्। पछिल्लो समय लिपुलेक सडक बनाएर थप अतिक्रमण गर्दा पनि सरकार औपचारिकतामा झारा टारिरहेको छ। सङ्घीय निर्वाचन पछिको शक्तिशाली ओली सरकारले विदेश कूटनीतिमा सफल भएको दावी गर्दै आएको छ। दुई छिमेकसँगको सम्बन्ध नयाँ उचाइमा पुगेको भन्दै तर्क गरिरहेको छ। सरकारी तर्क अनुसार नेपाल र भारतबीच सम्बन्ध दुई देश बीचको समान हैसियतमा हुनुपर्छ, हुने पनि यही हो। तर भारतीय शासकहरूको नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन। नेपाली शासकहरूले भारतसँग आम्ने सामने आफ्नो सवाल राख्न सकेका छैनन्। 71,000 हेक्टरभन्दा बढी नेपाली भूमि मिचिसक्दा पनि भारतसँगको कूटनीतिक पहलमा ओली सरकार पनि विगतका सरकार जस्तै निरीह देखिएको छ। तवाघाट लिपुलेक सडक आयोजना पूरा भइसक्दा पनि कुनै कदम चाल्न नसकेको प्रश्न हुन्छ। यद्यपि सरकारले कूटनीतिक क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्दै आएको दावी गर्न छोडेको छैन। सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेको छ। नक्सा सच्याउन त अहिले सकिन्छ नै, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि नक्सा त प्रेसमा छाप्दा भइहाल्छ। प्रेसमा नक्सा छाप्ने मात्रै गर्दैन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन् र सक्नुहुन्छ।
सन् 1950 लगायतका सन्धि पुनरावलोकन गर्न भन्दै नेपाल भारत प्रबुद्ध समूह पनि छ। समूहले दुई देश बीचको समस्या समाधानको लागि प्रतिवेदन दुवै सरकारलाई बुझाउन भने पनि भारतले प्रतिवेदन लिन आनाकानी गरिरहेको छ। लामो समयदेखिको समस्यालाई प्याकेजमै समाधान गर्न सकिने भए पनि पटक पटक भारतीय शासकहरू अल्मल्याउनमै कसरत गर्दै आएका छन्। नेपाली शासकको कूटनीतिक असक्षमताका कारण सधैँ समस्या बल्झिँदै आएको छ। पहिल्यै नेपालले भूभाग भइसकेको प्रमाणित गरेको र अस्ति भर्खर मात्रै पनि नक्सा प्रमाणित गरेर नक्साका आधारमा कूटनीतिक नोट जारी गरेको भारतले हुँदाहुँदै पनि हाम्रो राज्यको तर्फबाट अथवा सरकारको तर्फबाट अहिले त्यो जे पहल हुनुपर्ने आवश्यक पहल हुन सकेन र भारतले यो विवादित धेरै समयदेखि छँदै थियो। यो विषयलाई अहिले ठ्याक्कै बिट मार्ने गरी यो अब फाइनल यो भारतले अब अतिक्रमण गर्यो भन्ने सन्देश दिने ढङ्गले भारत आएको छ। यसमा कूटनीतिक क्षमता सरकारको कूटनीतिक क्षमतामा ह्रास आएको छ। सरकारले आवश्यक पर्ने कूटनीतिक पहल गरेको छैन। हिजोको घटना एउटा हेर्दा एकातर्फ दक्षिणले हाम्रो जमिन मिच्ने, उत्तरले सिंहदरबार अगाडि आएर पुलिस पिट्ने, तर सरकार निन्द्रामा बस्ने जुन अवस्था देखिएको छ, यो कुरालाई सरकारले कूटनीतिक तवरबाट हल गर्न सकेन। सन् 2015मा चीन र भारतबीच भएको व्यापार अभिवृद्धि गर्ने सम्बन्धी सहमतिपछि नेपालले आपत्ति जनाएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। नोटमा नेपाली भूमि रहेको प्रमाणसहित पठाए पनि भारतीय र चिनिया शासकहरूले नजरअन्दाज गर्दै आएका छन्। नेपालले आफ्नै भूमि भएको दाबी गर्दै आए पनि भारतले सडक आयोजना निरन्तर जारी राख्दै आएको हो। भारतले तबाघाट लिपुलेक सडक आयोजना पूरा गरी उद्घाटन गरिसकेपछि प्रतिपक्षी दल कांग्रेसले सरकारको प्रतिक्रिया मागेको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भारतको कदम खेजन्न भएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति जारी गरेर सरकार भने ढुक्क देखिएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपाली भूमि भएको ऐतिहासिक प्रमाणहरू छन्। ऐतिहासिक प्रमाणहरू हुँदाहुँदै पनि नेपाली शासकहरू भारतीय शासकलाई यी क्षेत्रबाट सेना फिर्ता गराउन भन्न सकेका छैनन्। कालापानीबाट सेना फिर्ता लैजानुको साटो भारतले थप सडक ट्र्याक खोलेर नेपाली शासकहरूको निरहता र कूटनीतिक असक्षमताका कारण भारतीय शासकहरूको अतिक्रमण बढिरहेको छ। भारतको पछिल्लो कदम नेपाल जस्तो स्वतन्त्र सार्वभौम मुलुकमाथिको यो व्यवहार पञ्चशीलताको सिद्धान्त विपरीत हो। यो जान्दा जान्दै पनि भारत पटक पटक सीमाको घाउ बल्झाउँदै आएको छ। अस्थिर राजनीतिको अवसरमा माइक्रो म्यानेजमेन्टमा हात हालेको भारत पछिल्लो समय स्थिर भएपछि यो कदम केही शान्त देखिएको छ। यद्यपि नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेर थप विवाद थपेका भारतले सडक आयोजना पूरा गरेर अर्को हस्तक्षेप गरेको प्रश्न हुन्छ। भारतले तवाघाट लिपुलेक सडक आयोजना उद्घाटनपछि नेपाली राजनीति पुनः तातेको छ। सडकमा भारतीय ज्यादती विरुद्ध आवाज उठ्न थालेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। करिब 20 वर्षपछि तवाघाट लिपुलेक सडक आयोजना पूरा गरेर मे 8मा उद्घाटन गरिएको छ। भारतले सडक उद्घाटन गरे पनि नेपाली शासकहरूले जानकारी पाएका छन्। भारतले एकतर्फी रूपमा सडक निर्माण गरेको प्रति परराष्ट्रले विज्ञप्ति निकालेको छ। प्रतिपक्षले सोसल मिडियाबाट धारणा मागेको छ। सत्तारूढ निकट विद्यार्थीले सडकमा विरोध जनाएका छन्। भारतले लिम्पियाधुरा र लिपुलेक हुँदै सडक बनाएपछि नेपालमा विरोध भएको छ। सडक निर्माण गरेको सन्दर्भ नयाँ त होइन, यद्यपि सडकको उद्घाटन भएपछि नेपालमा विरोध सुरु भएको हो। प्रतिपक्ष दल कांग्रेसले सोसियल मिडियाबाट सरकारको धारणा मागेको छ। सत्तापक्ष निकट विद्यार्थीले सडकमा विरोध प्रदर्शन गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले भारतीय कदमको विरोध गरेको छ। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भारतले नेपालको भूमिमा सडक निर्माण गर्नु गलत भएको भन्दै सामाजिक सञ्जाल मार्फत विरोध गरेका हुन्।
सरकारी स्तरबाट प्राइम मिनिस्टरको स्तरबाट भारतको प्रधानमन्त्रीसँग डायलग गर्नुपर्छ र आफ्नो नेपालको अडान स्पष्ट राख्नुपर्छ। उन त प्राइम मिनिस्टरले संसदमै सम्बोधन गर्दाखेरि भन्नुभएको छ यो केवल उठाउनका लागि उठाउने र नक्सा छाप्ने मात्रै विषय होइन, नेपाली भूमि फिर्ता ल्याउने विषय हो भनेर जुन भन्नुभएको छ। अब यो राइट समय हो। उता सरकारले एक विज्ञप्ति जारी गर्दै भारतीय कदमको विरोध गरेको छ। भारतले नेपाली भूभाग मिचेर धार्मिक स्थल मानसरोवरसम्म जोड्ने सडक निर्माण गरेर उद्घाटन समेत गरेपछि सरकारको आधिकारिक प्रतिक्रिया आएको हो। परराष्ट्रले भारतले निर्माण गरेर उद्घाटन गरेको उक्त लिङ्क रोड नेपाली भूभाग रहेको प्रस्ट्याएको छ। सुगौली सन्धि अनुसार लिम्प्याधुरा, कालापानी र लिपुलेक लगायत काली महाकाली नदीको पूर्व क्षेत्रहरू नेपालको हो भनेर सरकारले भारतीय पक्षलाई स्मरण गराउँदै आएको छ। पछिल्लो समयमा जारी गरिएको नयाँ राजनीतिक नक्साको जवाफमा 20 नोभेम्बर 2019 मा भारत सरकारलाई सम्बोधन गरिएको कूटनीतिक नोट मार्फत नेपाल सरकारले यसलाई दोहोर्याएको थियो, जारी विज्ञप्तिमा भनिएको छ। परराष्ट्रले एक पक्ष कार्य दुई देशहरू बीच भएको समझदारी विरुद्ध रहेको औल्याउँदै सीमा विवादको समाधान वार्ताबाट खोजिने बताएको छ। सरकार दुई देश बीचको घनिष्ठ र मैत्री सम्बन्धको भावना राख्दै ऐतिहासिक सन्धि, दस्तावेज, तथ्य र नक्साको आधारमा सीमामा मुद्दाहरूको कूटनीतिक समाधान खोज्न भनिएको छ। यद्यपि भारतीय पक्षबाट आधिकारिक प्रतिक्रिया आएको छैन। नेपाली भूमिमा भारतले सडक निर्माण गरेको प्रसङ्गले अहिले नेपाली राजनीति बेसरी तातेको छ। सत्तापक्ष प्रतिपक्ष सबै भारतको ज्यादती भएको प्रतिक्रिया दिइरहेका छन्। भारतीय पछिल्लो कदम अहिलेको नयाँ विषय पनि होइन। 2 दशकदेखि यो क्षेत्रमा भारतले सडक बनाउँदै आएको छ। नेपाली शासकहरूले यसलाई नजरअन्दाज गर्दै आएकै कारण पछिल्लो चरण भारत अझै थप ज्यादती गर्न तम्सिएको हो। यसर्थ भारतसँगको लामो समयको विवाद समाधानको लागि कूटनीतिक माध्यमबाट सल्टाउन नेपाली शासकहरूले उधारो आश्वासन दिएर पन्छिन अब सुविधा हुनुहुँदैन। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।